हेलो एभ्रिवान, सबैजनालाई बेलुकी पखको शुभ सन्ध्या है। हामी अहिले त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा छौँ र मुकेश उहाँ चाहिँ मुकेश सर हुनुहुन्छ र म उहाँको साथी। र अहिले हामी हल्का रमाइलो गर्नको लागि र हल्का बेलुकी पखको चिसो मौसममा बस्नको लागि यस विश्वविद्यालय क्याम्पसमा उपस्थित भएका छौँ। र यहाँ आउँदा हामीलाई यति नै रमाइलो, यति नै फ्रेस फिलिङ भइरहेको छ। काठमाडौँको तीव्र जनसङ्ख्याको चाप, एकदम अत्याधिक चापको कारणले भित्र बस्न अलि निकै गाह्रो हुन्थ्यो र एउटा विश्वविद्यालय क्याम्पस जुन महानगर एरियाको चक्रपथ एरियाबाट थोरै भित्रतिर रहेको छ, जहाँ बौद्धिक व्यक्तित्वहरूको जमघट हुने पनि गर्दछ। र जुन स्थानमा अहिले हामी दुईजना मुकेश र म बसिरहेका छौँ, र यो विश्वविद्यालय भनेको एउटा ज्ञानको भण्डारको एरिया हो, जसबाट विभिन्न किसिमका व्यक्तिहरू उत्पादन हुने गर्दछन्, जहाँ हरेक किसिमको सङ्कायहरूको पढाइ र परीक्षा हुने गर्दछ। यो विश्वविद्यालय भनेको विश्वले मान्यता दिएको एउटा पुरानो विश्वविद्यालय हो, जुन नेपालको एउटा मात्रै ठाउँमा सञ्चालित छ, जुन ठाउँको नाम हो कीर्तिपुर। र तपाईँहरूलाई पनि यस कीर्तिपुरमा एकदमै हार्दिक न्यानो स्वागत छ। आउनुहोस्, घुम्नुहोस्। र यहाँको वातावरण पहिलेको भन्दा अहिले धेरै सुधारिएको छ। साइडमा धेरै फुलका बगैँचाहरू देखिरहेका छौँ, जहाँ वसन्त ऋतुको आगमनसँगै पुष्प गुच्छाहरू फक्रिरहेका छन्। र विद्यार्थीहरू, विभिन्न सङ्कायका विद्यार्थीहरूले अध्ययन पनि गरिरहेका छन्। र कयौँ व्यक्तिहरू आफ्नो रिफ्रेसमेन्टको लागि ठाउँमा बसिरहनु भएको पनि छ। र माथिबाट कागले आफ्नो आवाज दिइरहेको छ। अहिलेको समय भनेको बेलुकाको समय हो, जहाँ हरेक चराचुरुङ्गीहरूले आफ्नो वासस्थान खोज्दै कराउँदै यताउति भौतारिरहेका छन् र खोजिरहेका छन्। र हामी पनि त्यही सिलसिलामा, त्यही एउटा रिफ्रेसमेन्टको सिलसिलामा यस विश्वविद्यालय क्याम्पसमा आएर हामीले थोरै रमाइलो पनि लिइरहेका छौँ। र यस ब्लग मार्फत तपाईँहरूलाई एउटा छोटो मिठो सन्देश दिन गइरहेका पनि छौँ। र म चाहिँ यस विश्वविद्यालयको एउटा पुरानो विद्यार्थी भन्दाखेरि लगतै अहिले थेसिस सिद्धाएको विद्यार्थी पनि हो। मैले एउटा ट्राभल एन्ड टुरिज्ममा थेसिस यहाँबाट सिधाइसकेको छु। र मलाई एउटा खुसी पनि लागिरहेको छ, जे होस् मैले एउटा विश्वविद्यालयको स्नातकोत्तरको उपाधि प्राप्त गरिरहेको छु। र म एउटा जब होल्डर पनि हो, जहाँ मैले नेपाल सरकारको लागि एउटा सानो मेरो ठाउँबाट सहयोग पनि गरिरहेको छु। र मैले देशको सेवा पनि गरिरहेको छु, देशको सुरक्षा पनि गरिरहेको छ। हाम्रो मुकेश सर हुनुहुन्छ एउटा ठुलो व्यवसाय हुनुहुन्छ, जहाँ मलाई मेरो लाइफमा एउटा मनपर्ने एउटा एम्स भनेको बिजनेसम्यान हुनु थियो। तर बिजनेसम्यान नभएर एउटा फोर्थ सेक्टरमा गएर जागिर राख्नु परिरहेको छ। आफ्नो पीडा स्यालेरी के कति हुन्छ त्यो सबै आफूलाई नै थाहा हुन्छ। र मुकेश सर एउटा हाम्रो राम्रो व्यवसायिक हुनुहुन्छ। उहाँलाई मैले लिएर यस त्रिभुवन विश्वविद्यालयमा लिएर रमाइलो, उहाँ र म बिच एकदम रमाइलो भइरहेको छ। र अहिले हामीले राम्रा फुलका पुष्पगुच्छाहरू पनि देखिरहेका छौँ। साइडमा लाइट बोलिरहेको छ। र अबको केही समयपछि हामीले यहाँको मनोरञ्जनपछि हामी पुनः आफ्नो वासस्थानमा फर्किन लागिरहेका छौँ। र बाँकी आजलाई यति भन्दै बाँकी फेरि अर्को सेसनमा अर्को टाइममा हामीले बनाउनेछौँ। हस् त, बाई बाई, गुड नाइट, हैव अ गुड नाइट एभ्रिवान, बाई, सी यू टुमारो। लाइक, सब्सक्राइब एन्ड सेयर। ओके, लाइक, सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नु होला। र बाँकी योभन्दा पनि खतरा भिडियोहरू हामीले फेरि पछि पनि विभिन्न स्थानका तपाईँहरूलाई परिचित स्थानका भ्लगहरू बनाएर अपलोड गर्नेछौँ। आजलाई यति नै। ल, हस् त, बाई, लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। यो चाहिँ उहाँको पर्सनल च्यानल हो।